नमस्कार, तपाईहरुलाई स्वागत छ कक्षा 10 को सामाजिक विषयमा। आज हामी सामाजिक विषयको इकाइ नम्बर 7 हाम्रो विगत अन्तर्गतको दोस्रो पाठ प्रजातान्त्रिक व्यवस्थाको एक दशक विक्रमसम्म 2007 सालदेखि 2017 साल, यानी कि जब विक्रमसम्म 2007 साल फागुन 7 गते नेपालमा निरङ्कुश राणा शासनलाई हटाएर प्रजातन्त्र आएको थियो। प्रजातन्त्र आइसकेपछिको 10 वर्ष यानी कि एक दशकको जुन अवधि छ त्यसमा नेपालमा के कस्ता घटनाहरू घटे, नेपालमा कस्तो प्रकारको सरकारहरू बन्यो, कस्तो अवस्था रहेको थियो यो सिचुएसनमा भनेर हामी यो समयमा कस्तो नेपालको अवस्था थियो त भन्ने विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। र किन 2017 सालसम्मको कुरा गर्ने त भन्दाखेरि 2017 सालबाट चाहिँ नेपालमा पञ्चायत व्यवस्था राजा मन्त्रीले लागू गरेका थिए। पञ्चायत व्यवस्था लागू हुनुभन्दा अगाडि हाम्रो नेपालमा के भएछ त भन्ने विषयमा थोरै हामी जानकारी लियौँ। र एउटा कुरा तपाईँले के याद गर्नु भने यो 2007 सालदेखि 2017 सालको अवधिलाई हामी नेपालमा संक्रमणकालीन अवधि भनेर भन्छौँ। भनेको यो नेपालको लागि राम्रो होइन, यो नेपालको लागि नराम्रो समय हो भनेर चाहिँ इतिहासकारहरूले व्याख्या गरेको पाइन्छ। र किन नराम्रो हो भन्ने कुरा तपाईँले अहिले नै थाहा पाउनुहुन्छ, किनकि एकदमै धेरै राजनीतिक अस्थिरता हामीले यहाँ देख्छौँ। हामीले यो पाठभन्दा अगाडि 2007 सालको जनक्रान्ति र दिल्ली सम्झौता भन्ने पाठको अध्ययन गरेका थियौँ, जहाँ हामीले पढेका थियौँ कि राजा राणा र कांग्रेसका प्रतिनिधिहरू बीच दिल्लीमा 2007 साल फागुन 1 गते दिल्ली सम्झौता भयो, जस अनुरूप नेपालमा 10 सदस्यको मन्त्रीमण्डल बनेको थियो। 5 जना राणाका तर्फबाट र 5 जना कांग्रेसका तर्फबाट। यो 10 सदस्यीय मन्त्रीमण्डल बनिसकेपछि प्रधानमन्त्री भने मोहन शमशेर नै थिए। अब कसरी यिनी प्रधानमन्त्रीबाट हट्छन् र देशको शासन व्यवस्था कसरी अगाडि बढ्छ भन्ने विषयमा हामी थोरै जानौँ। त हेरौँ, 104 वर्षीय निरङ्कुश राणा शासनको अन्त्यसँगै विक्रमसम्म 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र यानी कि डेमोक्रेसी आयो। त्यसपछि विक्रमसम्म 2007 मा नेपालले अन्तरिम शासन विधान पाएसँगै संवैधानिक शासनको सुरुवात भयो। र त्यो दिल्ली सम्झौताको एउटा बुदा के थियो भने नेपालमा नयाँ संविधान जारी गर्ने भन्ने थियो। तर नयाँ संविधान, एउटा ठुलो संविधान, एउटा मूल संविधान ल्याउनु त्यति बेला सम्भव थिएन। त्यही भएर एउटा संविधान लिएर आइयो जसलाई अन्तरिम संविधान भनिन्छ। जुन संविधानको नाम के थियो? अन्तरिम शासन विधान 2007 भन्ने थियो। अन्तरिम भनेको के हो भने काम चलाउनको लागि ल्याइएको। किनकि योभन्दा अगाडि नेपालमा कुनै संविधान थिएन, त मेन संविधान ल्याउनको लागि चाहिँ देशलाई एउटा प्रक्रियाबाट गुज्रिनु पर्ने हुन्छ, र त्यो प्रक्रियाबाट गुज्रिनको लागि चाहिँ अन्तरिम शासन विधान लिएर आइएको थियो 2007 मा। त्यही भएर नेपालमा संवैधानिक व्यवस्थाको सुरुवात प्रजातन्त्र आए पश्चात नै भएको थियो। त्यसपछि 10 सदस्यीय मन्त्रीमण्डलको गठन भएको थियो, होइन त? तर के भयो हेर्नुहोस्, यहाँ दिल्ली सम्झौता अनुरूप बनेको संयुक्त मन्त्रीमण्डलमा राणा र कांग्रेस बीच मनमुटाव सुरु भयो। कांग्रेस मन्त्रीले राजीनामा दिए। दबावमा परेर मोहन शमशेरले पनि प्रधानमन्त्री पदबाट राजीनामा दिनु पर्यो। अब 10 सदस्यीय मन्त्रीमण्डल त बनेको थियो, तर के भयो भने जब मोहन शमशेर प्रजातन्त्र आए पश्चात पनि प्रधानमन्त्री भएका थिए नि, त्यसपछि विभिन्न ठाउँमा विद्रोह पनि भएको थियो। त्यो एकछिनमा हामी कुराकानी गर्छौँ नि। र मोहन शमशेरले यसरी शासन व्यवस्था चलाउन थाले कि अब फेरि उनले चाहिँ राणा शासन, गुमेको राणा शासन फेरि फर्काउन लागेका थिए। यो देखेर सबैभन्दा सुरुमा जो गृहमन्त्री भएका थिए बीपी कोइराला, उनले राजीनामा दिए। उनले राजीनामा दिए पश्चात सम्पूर्ण कांग्रेसहरूले राजीनामा दिए। सबै कांग्रेसका 5 जना मन्त्रीहरूले राजीनामा दिएपछि अब लङ्गडो भयो, सरकार लङ्गडो भयो, सरकार चल्न नसकिसकेपछि मोहन शमशेरले पनि गएर अन्तिममा गएर राजीनामा दिनै पर्यो। र यसरी नै औपचारिक रूपमा चाहिँ राणा शासन हट्यो भनेर हामी भन्छौँ है। अब मोहन शमशेर हटिसकेपछि को भए त भन्दाखेरि प्रधानमन्त्री को भए? मातृका प्रसाद कोइराला। त राजा त्रिभुवनले मातृका प्रसाद कोइरालालाई मातृका प्रसाद कोइरालाको नेतृत्वकर्तामा मन्त्रीमण्डल गठन गरे। भनेको मातृका प्रसाद प्रधानमन्त्री बनाएर चाहिँ मन्त्रीमण्डल बन्यो। त यसलाई हामी मातृका प्रसादको सरकार भनेर भन्छौँ है। अब यो टाइममा 2007 सालदेखि 17 सालमा हेर्नुहोस्, पहिलो प्रधानमन्त्री को भएछन् त? राणा हटेपछि मातृका प्रसाद कोइराला भएछन्। कहिले भेरी सर्टमा सोध्दैला। तर अब यहाँ यति सरकार बन्छ नि, यति सरकार तपाईँ दिक्का वाक्का प्याक्का हुनुहुन्छ, सरकारै सरकार बन्छ। अब 7 सालदेखि 17 सालमा विभिन्न घटनाहरू घटेका छन्। हेर्दै जाउँ। एउटा घटना छ डाक्टर केआई सिंहको विद्रोह। अब डाक्टर केआई सिंह को हुन् त भन्ने कुरा सुरुमा जानौँ। जब नेपालमा 2007 सालमा जनक्रान्ति भएको थियो, तब हाम्रो मध्यपश्चिम अथवा पश्चिमाञ्चलका क्षेत्रहरूमा चाहिँ यही डाक्टर केआई सिंहको नेतृत्वकर्तामा मुक्ति सेनाले विजय हासिल गरेको थियो। त्यही भएर नेपालमा प्रजातन्त्र आएका थियो। यी हुन् डाक्टर केआई सिंह।
तर यिनले विद्रोह गरे। के विद्रोह गरे यहाँ हेर्नुहोस्। दिल्ली सम्झौता चित्त बुझ्दो नभएकाले उनले आन्दोलन जारी राखेका थिए, त्यसैले उनलाई पक्रेर जेलमा हालियो। पछि 2008 माघ 8मा उनका समर्थकले सिंहदरबार आक्रमण गरी उनलाई तिब्बततिर भगाए। अब जुन दिल्ली सम्झौता भएको थियो नि, दिल्ली सम्झौतामा के थियो त, प्रधानमन्त्री त मोहन शमशेरै हुन्छन् भन्ने थियो नि त, त्यही भएर मोहन शमशेर नै प्रधानमन्त्री भए। अनि डाक्टर केआई सिंहको भनाइ के थियो भने यत्रो हामीले क्रान्ति गर्यौं अनि मोहन शमशेरलाई नै फेरि किन राणालाई नै प्रधानमन्त्री बनाउनु पर्ने भन्ने यिनको चाहिँ त्यति बेलाको मेन कुरा उठेको थियो क्या। तर राजा त्रिभुवनले बल्ल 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 त सम्झौता गरेर मिलाएका थिए। त्यही भएर डाक्टर केआई सिंहले चाहिँ के गरे भने विद्रोह गरे क्या, म मोहन शमशेरलाई प्रधानमन्त्री हुनै दिन्न भनेर त्यति बेला यिनले विद्रोह गरेका थिए। तर यिनका समर्थकहरूले पनि यिनलाई साथ दिए क्या। अनि यो विद्रोह एकदम ठुलो भएको थियो। अनि राजा त्रिभुवनले चाहिँ देशद्रोही भनेर यिनलाई घोषणा गरिदिए र यिनलाई जेलमा पक्रेर हुत्ता हालिदिए डाक्टर केआई सिंहलाई। अनि पछि यिनका समर्थकहरूले सिंहदरबारमा आक्रमण गरेर यिनलाई चाहिँ भगाए। 2008 साल माघ 8 गते भगाए, कहाँतिर भागे नि, तिब्बततिर भागे। अब यिनी भागेका छन् है, पछि फेरि आउँछन्। अब पछि आउने क्रममा म भनौँला। अब त्यसपछि के भयो हेर्नुहोस्, मातृप्रसाद कोइरालाको सरकार गठन भयो। यिनले विद्रोह गरे, मोहन शमशेर हटे पनि, अनि मातृप्रसाद कोइरालाको के भनौँ सरकार भनौँ। अब मातृप्रसाद कोइरालाको सरकार पनि टिकेन क्या। अब हेर्नुहोस्, अब राजा त्रिभुवनले के गरे त भन्दाखेरि परामर्शदात्री सरकार गठन गरे। यो सरकार परामर्शदात्री सरकार भनेको चाहिँ केही सल्लाहकारहरू राखेर 5 जना सल्लाहकार राखेर सरकार बनाए क्या। कसले? राजा त्रिभुवनले बनाए, राजा थिए नि त उनी। त विक्रम सम्वत 2009 साल साउन 30 गतेदेखि 2010 असार 2 गतेसम्म यो सरकार बन्यो। कसको नेतृत्वकर्तामा? केशर शमशेरको अध्यक्षता। यिनी चाहिँ प्रधानमन्त्री थिएनन् है। केशर शमशेरको अध्यक्षतामा 5 सदस्यीय सरकार बन्यो भनेको राजालाई सल्लाह दिने, परामर्श दिने परामर्शदात्री सरकार गठन भयो। यो पनि धेरै बेर टिक्न सकेन। त्यसपछि फेरि के भयो त? त्यसपछि फेरि शाही घोषणा र मातृप्रसाद कोइरालाको सरकार बन्यो। फेरि मातृप्रसाद कोइरालाको सरकार बन्यो। हेर्नु है, यहाँ विक्रम सम्वत 2010 असार 2 गतेदेखि 2011 फागुन 18 सम्म, 10 असार 2 देखि 11 फागुन 18 सम्म के बन्यो? मातृप्रसाद कोइरालाको सरकार बन्यो। यो सरकार पनि टिक्न सकेन। किन? किनकि यो टाइममा के भयो भने हाम्रो एकदम विवादास्पद कोशी सम्झौता, एकदमै विवाद भएको। हाम्रो नेपालका कांग्रेसका पार्टीहरूले चाहिँ कोशीलाई बेचे, भारतलाई बेचे भनेर एकदमै विवाद आएको थियो। त्यही भएर एकदम कोशी सम्झौता। अनि भारतीय सेना त्यति बेला हतियारसहित नेपाल प्रवेश गरेका थिए। भारतका सेनाहरू राइफल लिएर नेपाल प्रवेश गरेका थिए। यो भनेको एउटा देशको लागि ठुलो भयावह स्थिति हो क्या। कुनै अरू देशको आर्मी अर्को देशमा चाहिँ हतियारसहित प्रवेश गर्नु भनेको योभन्दा ठुलो सङ्कट केही पनि होइन। त्यही भएर भारतीय सेना चाहिँ नेपालमा प्रवेश गरेको थियो हतियारसहित, एकदम ठुलो कुरा थियो यो। अनि भीमदत्त पन्तको विद्रोह, भीमदत्त पन्त यिनले पनि विद्रोह गरेका थिए। त्यही भएर यो कारणले गर्दाखेरि यो सरकार पनि धेरै टिक्न सकेन। यो पनि के भयो, यो सरकार पनि विघटन भयो, हट्यो। फेरि अब अर्को सरकार भन्छ। हेर्नु है, यहाँ सरकारै सरकार, शाही सल्लाहकार सरकार। अब यहाँ चाहिँ के भयो भने राजा त्रिभुवनको स्विजरल्यान्डको जुरिचमा गएर निधन हुन्छ। क्यान्सरको कारणले स्विजरल्यान्डको जुरिचमा उपचारका क्रममा राजा त्रिभुवनको निधन हुन्छ। उनका छोरा महेन्द्र चाहिँ नेपालका राजा बन्छन्। राजा महेन्द्र बनिसकेपछि के हुन्छ भने उनले एउटा सल्लाहकार सरकार बनाउँछन्। शाही सल्लाहकार सरकार भनेको राजा महेन्द्रले चाहिँ शासन गर्ने, राजा महेन्द्रलाई सल्लाह दिने केही मान्छेहरूको ग्रुप है। विक्रम सम्वत 2012 वैशाख 1 गतेदेखि 2012 माघ 12 सम्म, धेरै पनि होइन, 2012 को वैशाखदेखि माघसम्म करिब 9-10 महिना चाहिँ यो सरकार बनेछ। त्यसपछि फेरि यो सरकार पनि पतन भयो। अब फेरि अर्को सरकार बन्छ। हेर्नु, टङ्कप्रसाद आचार्य जिउँदो सहित है, टङ्कप्रसाद आचार्यको सरकार बन्यो। विक्रम सम्वत 2012 माघ 13 देखि विक्रम सम्वत 2013 असार 23 सम्म, 2012 माघ 13 2013 असार 23 सम्म टङ्कप्रसाद आचार्यको सरकार बनेको। टङ्कप्रसाद आचार्य प्रधानमन्त्री बन्छन् अनि मन्त्रीमण्डल गठन हुन्छ। 2014 मा अब हेर्नुहोस्, यो सरकार पनि टिक्न सकेन। किन यो टङ्कप्रसाद आचार्यको सरकार टिक्न सकेन भन्दाखेरि यिनीहरूले 2014 मा हामी आम निर्वाचन गराउँछौँ, चुनाव गराउँछौँ, इलेक्सन गराउँछौँ भनेर भनेका थिए, गराउन सकेन। त इलेक्सन गराउन नसक्नु, पत्र पत्रिकामा बन्देज लगाउनु, पत्र पत्रिकामा चाहिँ बन्देज लगाउन खोजेका यिनीहरूले पत्र पत्रिकालाई कन्ट्रोल गर्न खोजे क्या। देशको चौथो अङ्गलाई कन्ट्रोल गर्न खोजेर हुन्छ त हैन। अनि देशमा त्यति बेला आर्थिक सङ्कट पनि आएको थियो। यस्ता कारणले गर्दाखेरि टङ्कप्रसाद आचार्यको सरकार पनि बनेन। त्यसपछि राजा महेन्द्रले डाक्टर केआई सिंह तिमी आऊ भनेर भने। डाक्टर केआई सिंहले तिब्बतमा भएका थिए नि त उनले पनि माफ मागे र डाक्टर केआई सिंह नेपालमा आए। राजा महेन्द्रले डाक्टर केआई सिंहलाई के बनाए? प्रधानमन्त्री बनाए। र डाक्टर केआई सिंह प्रधानमन्त्री बन्दाखेरि नेपालको शिक्षा मन्त्री को बनेको थाहा छ? लक्ष्मी प्रसाद देवकोटा हो। तपाईँले सही सुन्नुभयो, महाकवि लक्ष्मी प्रसाद देवकोटा चाहिँ नेपालको शिक्षा मन्त्री भएका थिए। र हामी अहिले
कम्पलसरी नेपाली विषय पढ्छौँ नि, पढ्नै पर्छ नि हामीले, अहिले 11 12 पनि पढ्नै पर्छ। किन? त्यति बेला लक्ष्मीप्रसाद देवकोटाले चाहिँ नेपाली विषय अनिवार्य रूपमा पढाउनु पर्छ है भनेर भनेका थिए। नत्र सबै यहाँ इङ्ग्लिस पढाइ हुन्थ्यो, अहिले नेपाली हामीले बुझ्दैन थियौँ। त्यही भएर सुसन पनि नेपालीमा आयो होइन। फाइदाकै कुरा हो, तपाईँलाई अलिक गाह्रो होला तर केही छैन, म सजिलो बनाउँछु। त डाक्टर केआई सिंहको सरकार बन्यो, तर यो सरकार टिक्नै सकेन। 3 महिना टिक्यो, 3 महिना चल्यो, 3 महिना मात्रै चल्यो, त्यसपछि फेरि काम तमाम भयो। अनि राजा महेन्द्रले के गरे भने हाट तिमीहरू कोही चाहिँदैन मलाई, मन्त्री सन्त्री प्रधानमन्त्री सन्त्री म आफै शासन गर्छु भनेर राजा महेन्द्रको प्रत्यक्ष शासन फेरि सुरु भयो। प्रत्यक्ष शासन भनेको चाहिँ के हो भने कोही मन्त्री सन्त्री छैनन्, एक अकेला शेर भनेर राजा महेन्द्रले विक्रम सम्वत 2014 कार्तिक 29 देखि 2015 जेठ 2 गतेसम्म आफ्नो प्रत्यक्ष शासन यिनले चलाए। यी हुन् राजा महेन्द्र। त्यसपछि अब राजा महेन्द्रले सरकार बनाए, उनले प्रत्यक्ष शासन गरे आफै। अनि त्यसपछि फेरि के भयो भने स्वर्ण शमशेरको सरकार भनौँ, स्वर्ण शमशेर शिवरका राणा थिए यिनी। त स्वर्ण शमशेरको सरकार बनी 2015 जेठ 2 देखि 2016 जेठ 2, ठ्याक्कै 1 वर्ष चाहिँ यो सरकार बनेछ। र यही टाइममा, यही स्वर्ण शमशेरकै टाइममा के भयो भने विक्रम सम्वत 2015 फागुन 1 गते नेपाल अधिराज्यको संविधान 2015 जारी गरियो। नेपालको पहिलो पूर्ण संविधान, खस भाषालाई नेपालको राष्ट्रिय भाषा, नेपाली भाषालाई नेपालको राष्ट्रिय भाषा बनाउने संविधान यही हो। झण्डाको प्रयोग गर्ने संविधान यही हो, राजा महेन्द्रले लिएर आएको संविधान 2015 को है। नाम के थियो? नेपाल अधिराज्यको संविधान 2015। कहिले जारी भयो? 2015 फागुन 1 गते जारी भयो। र यही संविधानमा टेकेर नेपालमा पहिलो पल्ट के भयो? चुनाव, इलेक्सन, यानी कि निर्वाचन भयो। निर्वाचन भनेको के हो? जनताले आफूलाई मन पर्ने प्रतिनिधिहरूलाई मत मार्फत चुन्न पाउने एउटा कानुनी अवसर अथवा संवैधानिक अवसर हो निर्वाचन, यानी कि इलेक्सन। त यही संविधानमा इलेक्सन कमिसनको पनि व्यवस्था थियो, त्यही भएर इलेक्सन पनि भयो, चुनाव पनि भयो। कहिले चुनाव भएछ त भन्दा 2015 फागुन 7, 2015 फागुन 7 गतेदेखि 2016 वैशाख 16 सम्म चुनाव भयो। याद गर्नु है मिति, एकदम 2015 फागुन 7 गतेदेखि 2016 वैशाख 16 सम्म हाम्रो नेपालमा पहिलो पल्ट जेनरल इलेक्सन, आम निर्वाचन भयो, फर्स्ट टाइम। त्यति बेला नेपाललाई 109 वटा निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो, अहिले 165 वटा छ। त्यति बेला कतिवटा थियो अरे? 109 वटा निर्वाचन क्षेत्र थियो, भनेको 109 वटा सिट थियो। त 109 वटा सिट मध्ये 74 वटा सिटमा नेपाली कांग्रेसले जित्यो। कतिवटा सिटमा नेपाली कांग्रेसले जित्यो? 74 वटा सिटमा। अरूको तपाईँले पढ्नु परेन। नेपाली कांग्रेसले 74 वटा सिटमा जित्यो भनेको 74 सिट भनेको हेर्नुहोस् त, 109 को 2/3 हो कि हो? त 2/3 सिट त जितेछ त यार नेपाली कांग्रेसले। त्यही भएर नेपाली कांग्रेसको सरकार भनौँ क्या। त नेपाली कांग्रेस सरकार भन्दाखेरि बीपी कोइराला चाहिँ के भने पहिलो प्रधानमन्त्री बने, पहिलो प्रधानमन्त्री। त्यही भएर पहिलो जनताले निर्वाचित गरेको प्रधानमन्त्री को हुन् भनेर सोध्यो भने बीपी कोइराला। त बीपी कोइरालाको प्रधानमन्त्री बनिसकेपछि उनले आफ्नो मन्त्रीमण्डल बनाए। विक्रम सम्वत 2016 जेठ 13 मा बीपी कोइरालाको नेतृत्वकर्तामा प्रथम जननिर्वाचित सरकार गठन भयो। यी हुन् बीपी कोइराला। कुरो बुझ्नुभयो? यसरी चाहिँ नेपालमा चुनाव सम्पन्न भएको थियो। र नेपालको पहिलो महिला मन्त्री को हुन् भनेर भन्यो भने द्वारिका देवी ठकुरानी। याद गर्नुहोस् है, यही निर्वाचनमा डडेलधुराबाट जितेकी थिइन्। यही एकमात्र महिला उम्मेदवार द्वारिका देवी ठकुरानी डडेलधुराबाट विजयी भएकी थिइन्। त्यही भएर नेपालको पहिलो महिला मन्त्री भनेर द्वारिका देवी ठकुरानीलाई चाहिन्छ। इलेक्सन भयो र बीपी कोइरालाको सरकार बन्यो। तर बीपी कोइरालाको सरकार पनि टिक्दैन। र यो किन टिकेन, त्यसपछि के भयो भन्ने कुरा त हामी नेक्स्ट भिडियोमा हेर्दै गर्छौँ। अब यो टाइममा के कस्ता प्रमुख उपलब्धिहरू नेपालले पाए त भन्ने कुरामा छौँ। प्रजातन्त्रको 7 सालदेखि 17 सालको टाइममा है, त हेर्नुहोस् प्रजातन्त्रको आगमन पनि विक्रम सम्वत आगमन पछि है, पछि विक्रम सम्वत 2007 साल चैत्र 20 गते रेडियो नेपालको स्थापना। रेडियो नेपालको स्थापना कहिले भएछ? 2007 साल चैत्र 20 गते। हेर्नुहोस् यो टाइममा 7 देखि 17 सम्मको टाइममा के भयो त? विक्रम सम्वत 2007 साल चैत्र 1 गते नेपालमा अन्तरिम शासन विधान जारी गरियो। कसले गरेका हुन्? राज त्रिभुवनले। लोकसेवा आयोग, पब्लिक सर्भिस कमिसन, निर्वाचन आयोग, इलेक्सन कमिसन जस्ता संवैधानिक अङ्गहरूको व्यवस्था यो संविधानबाट गरियो। विक्रम सम्वत 2008 मा स्वर्ण शमशेरले 5.25 करोडको प्रथम बजेट प्रस्तुत गरेका थिए।
10 सदस्यीय मन्त्रीमण्डल बनेको थियो, जसमा स्वर्ण शमशेर के थिए, क्यास फाइनेन्स मिनिस्टर, अर्थमन्त्री थिए। त्यही भएर 5,25,00,000 चाहिँ नेपालमा बजेट 2008 सालमा कसले लिएर आए, स्वर्ण शमशेरले लिएर आए। स्वर्ण शमशेर अर्थमन्त्री हुँदाखेरि नेपालमा पहिलोपल्ट बजेट प्रस्तुत भएको थियो यो टाइममा। अर्को विक्रम सम्वत 2012 अर्थात् हेर्ने हो भने सन् 1955 डिसेम्बर 14, सन् 1955 डिसेम्बर 14 एकदम इम्पोर्टेन्ट मिति हो। यो मितिमा के भयो, नेपालले युनाइटेड नेसन यानि कि संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गरेको थियो। नेपाल श्रीलङ्का लगायत जम्माजुमी 16वटा देशले युएनओको मेम्बरसिप पाएको थियो। त्यही भएर यो घटनालाई प्याकेज डिल भन्छन्। प्याकेजमा सबैले पाए क्या 16वटा देशले एकैचोटि। कहिले, सन् 1955 डिसेम्बर 14 विक्रम सम्वत 2012 मा। त्यसपछि विक्रम सम्वत 2013 मा नेपालमा योजनाबद्धको विकासको सुरुवात भयो। भनेको नेपालमा योजनाहरू बनेका छन् के, त अहिलेसम्म 15 योजनाहरू बनेर सकिसके। 16 योजनाको थालनी पनि अब अर्को वर्ष 2081 सालबाट हुँदैछ है। सो योजनाबद्ध प्लानिङ बनाएर विकास गर्ने चाहिँ यही टाइममा 7 सालदेखि 17 सालकै टाइमबाट सुरुवात भएको। कहिले भएको, विक्रम सम्वत 2013बाट भएको हो नेपालमा योजनाबद्ध विकासको सुरुवात। त्यसपछि विक्रम सम्वत 2013 मै नेपाल राष्ट्र बैङ्कको स्थापना भयो। नेपालमा बनेको पहिलो केन्द्रीय बैङ्क है। नेपालको पहिलो बैङ्क चाहिँ कुन हो, नेपाल बैङ्क लिमिटेड हो, जुन राणा शासनको बेलामै बनेको थियो। विक्रम सम्वत 1994 मा बनेको थियो। तर नेपालको केन्द्रीय बैङ्क, सेन्ट्रल बैङ्क, नेपाल राष्ट्र बैङ्क चाहिँ विक्रम सम्वत 2013 सालमा बनेको थियो। राजा महेन्द्रकै पालामा यो बनेको थियो। सो यो भयो 7 सालदेखि 17 सालको प्रमुख उपलब्धिहरू। अन्तिममा के भएछ, चुनाव भएछ र बिपी कोइराला प्रधानमन्त्री बनेछन्। अब यिनी प्रधानमन्त्रीबाट कसरी हट्छन्, कसरी पञ्चायत व्यवस्था सुरु हुन्छ र पञ्चायत कालमा अनि के हुन्छ, कति काण्डहरू छन्, जनमत सङ्ग्रहको कुरा छ, 46 सालको आन्दोलन छ, त्यो नेक्स्ट भिडियोमा। हस् त।